मंगलबार बसेको मन्त्री परिषद बैठकले चीन, बेल्जियम, जर्मनी, बंगलादेश, जापान, बेलायत, बहराइन, इजिप्ट, श्रीलंका, अस्ट्रेलिया, इजरायल, अस्ट्रिया, संयुक्त अरब इमिरेट्स, दक्षिण कोरिया, पाकिस्तान, कतार, म्यानमार, साउदी अरेबिया, ब्राजिल, डेनमार्क र रुसका लागि राजदूत सिफारिस गरेको हो। कतिपय विदेश स्थित नेपाली दूतावासमा लामो समयसम्म राजदूत पद रिक्त हुँदा पनि सरकारले नियुक्ति सिफारिस नगरेको भन्दै तीव्र आलोचना भइरहेका बेला सरकारले एकैसाथ राजनीतिक कोटा तथा परराष्ट्र सेवाबाट राजदूत सिफारिस गरेको हो। सरकारले वरिष्ठताका आधारमा परराष्ट्र सेवाका 8 सहसचिवलाई राजदूत सिफारिस गरेको छ। राजनीतिक भागभण्डाका आधारमा 13 जनालाई राजदूत सिफारिस गरिएको छ, जसमा 3 जना पूर्व मन्त्रीहरू महेन्द्र बहादुर पाण्डे, निरञ्जन थापा र युवराज कार्की यो पटक राजदूतमा सिफारिस भएका हुन्। पूर्व परराष्ट्र मन्त्रीहरूलाई राजदूत नियुक्त गरेपछि पदका लागि मात्र पूर्व मन्त्रीहरू राजदूत पदको लोभमा जाने गरेको आरोप लगाएका छन्। एक थरी भने कूटनीतिमा दखल राख्ने अनुभवी व्यक्तिहरू राजदूत पदमा नियुक्ति गर्न सकारात्मक कदम भएको बताउँछन्। पूर्व मन्त्री राजदूत हुनु धेरै हिसाबले सकारात्मक भएको बताउँछन् कूटनीतिज्ञ हिरण्यलाल श्रेष्ठ। यो परराष्ट्र मन्त्री भइसकेकाहरूलाई नियुक्ति गरेको त्यो पनि उचित छ, किन भन्दाखेरि त्यहाँ राजनीतिक रूपले पनि डिल गर्नुपर्ने हुन्छ, उसको पहुँच माथिल्लो तहसम्म आवश्यक हुन्छ, जसको लागि यहाँबाट पठाउनेको तह पनि माथि उठे हुनु पर्यो, र त्यो कुन देशमा पठाउने हो त्यो देशसँग हाम्रो सम्बन्धको प्रकृति पनि हो। चिनकै कुरा भनौँ भने कम्युनिस्ट पार्टीको शासन भएको देश हो, कम्युनिस्ट पार्टीको पनि यहाँ केन्द्रीय तहको नेता र परराष्ट्र मन्त्री भइसकेका मान्छे पठाउँदाखेरि हामीले चिनलाई दिएको छिमेकी देशलाई प्राथमिकता त्यसले जनाउँछ भने, अर्कोतर्फ अहिले महत्त्वपूर्ण सम्झौताहरू भएको छन् प्रधानमन्त्रीको, त्यो कार्यान्वयन गरेन भने त्यो त पुरातत्व विभागको यो दराजभित्र राख्ने अत्यन्त सुन्दर चाहिँ डकुमेन्ट मात्र हुन्छ। परराष्ट्रविद श्रेष्ठले नियुक्ति ठुलो विषय बनाइनु नहुने बताउँदै पूर्व मन्त्रीहरूको अनुभव र क्षमतामाथि विश्वास गर्नुपर्ने सुझाव दिनुभयो। राजदूतले देशको प्रतिनिधित्व गर्छ, पार्टीको गुटको नेताको होइन, यसैले पोलिटिकल पार्टीको लोयालिटी र चाहिँ पर्सनल सम्बन्धको आधार भन्दा पनि देशको प्रतिनिधित्व गर्न सक्छ सक्दैन, देशको हितलाई प्रवर्धन गर्न सक्छ सक्दैन, अनि जुन देशमा जाने हो त्यो देशको बारेमा ज्ञाता हो कि होइन, बेसिक नलेजहरू छ कि छैन, पार्टीले पठाउँदा पनि पार्टीभित्र पनि विदेश विभाग भन्ने हुनु पऱ्यो, त्यहाँ ट्रेनिङ दिया हुनु पऱ्यो, उसलाई त्यतैतिरको ओरिएन्टेसन र जिम्मेवारी दिएर अगाडि बढाइएको हो भने त्यो उसो त पूर्व मन्त्रीहरू राजदूत भएको इतिहास नेपालमै पनि लामो छ। राणा शासनको अन्त्यपछि दुई पटक प्रधानमन्त्री बनेका मातृका प्रसाद कोइराला 2018 सालमा अमेरिकाका लागि नेपाली राजदूत बनेका थिए। कोइराला राणा शासन अन्त्य भएपछिका दोस्रो प्रधानमन्त्री हुन्। उनी सन् 1951 र 1953 प्रधानमन्त्री भएका थिए। मन्त्री प्रधानमन्त्री भइसकेका व्यक्ति राजदूत हुन नहुने भन्ने होइन, तर उनीहरूले के काम गर्छन् भन्ने मुख्य हो। राजदूतले सरकारको नीति कार्यान्वयन गर्न सक्छन् कि सक्दैनन् र सम्बन्धित मुलुकको विश्वास जित्छन् कि जित्दैनन् भनेर मूल्याङ्कन गर्नुपर्ने आवश्यक छ। न्युज 24 का लागि टिभी जर्नलिस्ट दीपक बोहराको रिपोर्ट।